हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई भेन्डी राखेर त्यसको कडी बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ एउटा प्यानमा 2 ठुलो चम्चा तेल राखेँ, आधा सानो चम्चा मेथीको दाना पनि राखेँ र आधा सानो चम्चा मैले यहाँ जिराको दाना पनि राखेँ र मैले यो 1 ठुलो चम्चा अदुवा र लसुनलाई मसिनो बनाएर काटेर राखेर यहाँ भुट्दैछु र यसलाई मैले गोल्डन ब्राउन हुने बेलासम्म एकछिन भुट्छु। यो लसुन र अदुवा यतिको रातो भएपछि मैले यहाँ 100 ग्राम भेन्डीलाई मसिनो बनाएर काटेर यहाँ राखेँ। यो भेन्डीलाई पनि मैले राम्रोसँग रातो हुने गरी एकछिन भुट्छु। यहाँ मैले एउटा रातो खुर्सानी पनि राखेँ। खुर्सानी आफ्नो स्वाद अनुसार राख्नु होला। हामीले आगो ठुलो बनाएर भेन्डीलाई एकछिन राम्रोसँग भुट्ने। मैले यहाँ स्वाद अनुसार नुन पनि एड गरेँ र यो मैले आधा सानो चम्चा बेसार पाउडर पनि एड गरेँ। यो राखिसकेपछि हामीले यो भेन्डीलाई एकछिन राम्रोसँग भुटौँ। हामीले यो भेन्डीलाई अलि क्रिस्पी बनाउने गरी एकछिन भुट्ने। मैले लगभग यो भेन्डीलाई 2-3 मिनट जति यसरी फ्राई गरेँ र यो भेन्डी यतिको देखिएपछि अलि राम्रोसँग यो भुटिएपछि यहाँ मैले भुटेर पिनेर राखेको आधा सानो चम्चा जति जिराको धुलो राखेँ र यो जिराको धुलो राखिसकेपछि मैले यसलाई एकछिन भुट्छु र यो राम्रोसँग भुटी पनि सक्यो। यसमा मैले 1 ठुलो चम्चा बेसनको पिठो राखेर यसलाई फेरि एकदम राम्रोसँग चलाएर मैले यसलाई भुट्दैछु। हामीले यो बेसनको पिठो राम्रोसँग भुट्ने बेलासम्म यसलाई चलाइ भुट्ने र यो बेसन भुटिसकेपछि यसको अलि राम्रो डिफ्रेन्ट बास्ना आउँछ र यो बेसन राम्रोसँग भुटिसक्यो। मैले भने अब यहाँ 1 कप जति पानी राखेँ। ग्यास मैले अहिले बन्द गरिदिएको छु, ग्यास बन्द गरिदिनु होला। 1 कप पानी राखिसकेपछि मैले यो पानी पछि दही पनि राख्न जाँदैछु। ग्यास बन्द गर्यो भने दही फाट्दैन, हैन भने कहिलेकाहीँ तातोमा राख्दा दही फाट्न सक्छ। 1.5 कप जति मैले यहाँ दही पनि राखेँ। अब भने तपाईले ग्यास अन गर्नु होला र अलिकति बढी पानी मैले यहाँ एड गरेको छु। तपाईले आफूलाई इच्छा लागे अनुसार पानी थपघट गर्न सक्नुहुन्छ र यसलाई मैले एकछिन राम्रोसँग चलाउँछु। यसलाई मैले लगभग उम्लिने बेलासम्म नै यसरी नै चलाइराख्छु र यो कडी यसरी उम्लेपछि यो खानको लागि रेडी पनि हुन्छ। यसमा मैले अलिकति हरियो धनिया पनि एड गरिदिएको छु। तपाईले पनि यसरी नै बनाएर खानु होला र कस्तो भयो भनेर हामीलाई भन्नु होला। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। थ्यांक यू फर वाचिङ।